नमस्कार, कथा वाचन अंतर्गत आज म यहाँहरूलाई फ्यानी क्याम्बेल जॉनसनको द स्ट्रेन्ज लुकिंग म्यानको नेपाली अनुवाद सुनाउँछु। सन् 1916 प्रकाशित चर्चित उपन्यास द बिलवेड सन की लेखिका फ्यानी क्याम्बेल जॉनसनको जन्म सन् 1868 मा वेस्ट वर्जिनियामा भएको थियो। प्रथम विश्वयुद्धमा आधारित कृतिहरू प्रकाशनमा सक्रिय महिला लेखिकाहरूको अग्रपङ्क्तिमा रहेर कलम चलाएकी लेखिका फ्यानी क्याम्बेल जॉनसनको निधन सन् 1950 83 वर्षको उमेरमा भएको थियो। द स्ट्रेन्ज लुकिङ म्यान, त्यो अनौठो देखिने मान्छे। पहाडको बीचमा अवस्थित एकादेशको एउटा सानो गाउँ जहाँका सबै पुरुषहरू 4 वर्ष अघि युद्धका लागि गएका थिए। सबैभन्दा पहिले स्वस्थ र हट्टाकट्टा पुरुषहरू गए, त्यसपछि अर्धवयस्य पुरुषहरू गए र लगत्तै युवाहरू र अन्त्यमा सबै स्कुले केटाहरू पनि युद्धमा गए। वास्तविकता यस्तो भयो कि सिवाय निकै बुढाखाडा र मृत्यु कुरिरहेका अङ्गभङ्ग व्यक्तिहरू बाहेक त्यो गाउँमा अरू कुनै पुरुष बाँकी रहेनन्। तिनीहरू पनि सरकारको युद्ध नीतिमा अनुपयोगी ठानिएका कारण भकाभक मरिरहेका थिए। स्थिति कस्तो देखियो भने जब सबै पुरुषहरू युद्धमा गए, बाँकी रहेका अशक्त पुरुषहरू पनि बिस्तारै भोकमरीले मर्ने देखियो। युद्धबाट फर्केका केही पुरुषहरू पनि विविध तवरले अपाङ्ग, अशक्त र अङ्गभङ्ग भएकाहरू मात्र थिए। एक पुरुषको मुहारको एउटा मात्र पाटो थियो र उसले बाँकी भाग ढाक्न एउटा रङ्गीन मास्क लगाउने गर्थ्यो। अर्को एक पुरुषका दुईवटा खुट्टा त थिए तर दुवै हात थिएनन्। अर्का एक पुरुषका दुई हात त थिए तर खुट्टा थिएनन्। अर्को एक पुरुषलाई उसकै आमाले पनि मुस्किलले हेर्न सक्थिन्। ऊ यस्तो डरलाग्दो थियो कि उसका डरलाग्दा आँखाले तब मात्र धमिलो देख्न सक्थे जब उसले कालले डुवाके जस्तै गरी हेर्दथ्यो। एउटा पुरुषका न त हात थिए न त खुट्टा नै। ऊ आफ्ना दुःखका कारण निकै विक्षिप्त पनि थियो र पुरा दिन बच्चा जस्तै झोलुङ्गेमा बिताउँथ्यो। अर्को एक वृद्ध पुरुष थिए जो विषालु ग्यासका कारण धिक्री धिक्री थिए र अर्को एक केटा थियो जो हावाको झोकाले भुत्याएको पात जस्तै बम विस्फोटमा परि फालिएको थियो र यसमै परेर उसले पनि एउटा हात गुमाएको थियो भने मुहारको केही भागमा चोट लागेको थियो। आफूलाई देख्दा आफै त्रस्त हुने बाहेकका केही पुरुषहरू पनि थिए जो केही न केही रूपमा उपकरणको सहायतामा बाँचेर जीविकोपार्जन र हरुवा राष्ट्रका लागि कर तिर्नेसम्मको गुजारा गरिरहेका थिए। कुनै बेला त्यो गाउँमा हावाले चल्ने मिल, धातुका औजार बनाउने स्थान र सार्वजनिक भवनहरू थिए। त्यहाँ लस्करै उभिएका घरहरू, चर्च र मनमोहक झरनाहरू पनि थिए। रङ्गीन खेतहरू थिए जुन पहाडको शिरबन्दी जस्तै देखिन्थे अनि थोरै नै भए पनि घर पालुवा पक्षीहरू र वस्तुभाउहरू देखिन्थे। त्यहाँ महिलाहरू हुन्थे तर उनीहरूसँग निकै कम मात्र बच्चाहरू हुन्थे र त्यसो हुनुमा जाहेज कारणहरू पनि थिए। उनीहरू छोरा जन्माउन त अस्वीकार नै गर्थे। उनीहरू सोच्दथे छोरा पाएमा एक दिन उसका पनि हातखुट्टा गुम्नेछन् र अङ्गभङ्ग भएको र बौलाएको अवस्थामा ऊ घर फिर्ता हुनेछ र सम्भवतः वर्षौँ कोक्रोमा थन्किनेछ। तथापि त्यहाँ केही महिलाहरू थिए जो सम्भवतः संसारकै नरम सृष्टि होलान्, उनीहरूले अझै पनि एक दुईजना बच्चाहरू जन्माइरहेका थिए। यिनीहरूमध्ये युद्धको दोस्रो वर्षमा जन्मेको एउटा बच्चा हल्का पहेँलो कपाल र सानो गोलो टाउको भएको बदमास चकचके र अस्थिर केटो थियो। हुन त बच्चाको यस्तै व्यवहार उमेर सुहाउँदो र सान्दर्भिक नै लाग्छ। त्यसो त ऊ पुरै गाउँको एउटा खेलौना जस्तै थियो। ऊ कहिले यता कहिले उता चारैतिर पुग्थ्यो। बुझ्ने गरी भन्नुपर्दा ऊ आफ्नो देशको सरकारले बनाएको युद्धका भग्नावशेषसँग राम्रैसँग परिचित थियो। तिनै उसका खेलौना थिए। ऊ अङ्गभङ्ग भएका पुरुषहरूका मुकुन्डा र नक्कली खुट्टासँग खेल्थ्यो। सबैभन्दा त उसको व्यवहारमै देखिने परिवर्तन नै निकै हेर्न लायक थियो।
उसलाई आफ्नो बाबु जसले युद्धमा खुट्टा गुमाएको थियो उसको झलुङ्गेमा मच्चिन निकै मन पर्दथ्यो। ऊ यताउता दगुर्थ्यो र सबैका लागि आनन्द भावको स्रोत बन्दथ्यो। एकजना पुरुषले त्यो केटामा युद्धमा मारिएको आफ्नै छोराको झल्को पाउँथ्यो, अर्कालाई त्यो केटाले चाहिँ भविष्यको कालो छायालाई छिचोल्छ जस्तै लाग्दथ्यो। यसै गरी पल्लो झुप्रोको अन्धो मान्छेलाई आशाहीन भविष्यको बङ्गालमा मिल्काइएको जस्तै लाग्दथ्यो। त्यो केटाको उपस्थिति उसलाई न्यानो घामको किरण उसका हत्केलामा परेको जस्तै लाग्दथ्यो र उसले त्यो बच्चालाई आफ्नो निलो गाउन लगाउन दिन्थ्यो र उसलाई भुलाउँथ्यो। यसैले गर्दा हुनुपर्छ केटो उसको शारीरिक बनोटदेखि नडराउने बन्यो, उसका लागि यो सबै सामान्य बन्न थाल्यो। एक दिन बिहानै उसकी आमाले कपडा धुँदै थिइन्। उसले सोचेकी थिइन् कि उनको छोरा तिनै युद्धका भग्नावशेषसँग खेलिरहेको थियो। सामान्यत बच्चाले बुबाआमाले सोचे भन्दा बेग्लै गर्छन्, उसले पनि त्यस्तै गर्यो। त्यो बिहान त्यो केटो अलिक पर पहरा बीचको खारेमा पुग्यो र त्यसको पोखरीमा ढुङ्गा फाल्दै बस्यो। त्यो सानो खोच र पोखरीको दृश्यले उसलाई निकै लोभ्यायो। 10 बजिसकेको थियो। ऊ त्यही देखिएका हाँस र पानीमा तैरिएको सेतो फिजमै मोही थियो। सल्लाको छाया पर पर सर्दै थियो र त्यो सानो पोखरी पनि तिनको छायामा डुब्दै थियो। स्वच्छ बतास चलिरहेको थियो, आकाश निलो थियो, घरी घाम घरी छाया झलमल झलमल गरिरहेको थियो। केटो एक्लै खेलिरहेको थियो, अचानक त्यहाँ एउटा जवान पुरुष आयो र पटक पटक गर्दै मज्जाले सोई पोखरीमा हामफाल्दै पौडिन थाल्यो। पोखरीमा हामफाल्दा पनि निकै कम मात्र पानी उछिट्याउने, टाउको घरी डुबाउने घरी उठाउने, गाँठीला पाखुरीले खियाउने र तीरमा निस्कने र नजिकैको चट्टान हुँदै माथि पुग्ने अनि फेरि फेरि पोखरीमा हामफाल्ने त्यस पुरुषको क्रियाले त्यो सानो केटालाई अचम्मित तुल्यायो। ऊ दुईवटा पाखुरा, दुईवटा खुट्टा, चिउँडो, नाक, कान, मुख र आँखा सहितको सग्लो पुरुष थियो। उसले प्रष्ट बोल्न, देख्न र सुन्न सक्थ्यो। केटाले उसले चर्को चर्को गीत गाइरहेको सुनिरहेको थियो र उसले परेवा उड्दा पछाडि फर्केर हेरेको थियो। उसको मसाइलो छाला थियो जसको कतै पनि दाग देखिँदैन थियो। उसका पाखुरा, मुहार र छाती देखेर केटो दङ्ग पर्थ्यो। झन्डै ऊ डरले चिच्याएन। सधैँ अपाङ्ग र शरीर अङ्ग भङ्ग भएका मात्र देखेको केटालाई त्यो लक्का जवान साँच्चैकै डरलाग्दो र भयभीत पार्ने खालको लाग्नु स्वाभाविक नै थियो। त्यसैले ऊ डरले काप्यो, डरायो र चिच्याउँदै आफ्नो आमा भएको स्थानतर्फ जान लाग्यो। जब त्यो सानो केटाको त्यस्तो व्यवहार देख्यो, त्यो युवकले भन्यो, हेलो, होइन यो बच्चा होइन र भन्या। यसपटक त्यो गाउँमा त्यो युवकले देखेको ऊ पहिलो नै बच्चा थियो। उसलाई देखेर युवक दङ्ग पर्यो र हल्का मुस्कुराउँदै ऊ भएतिर लाग्यो। उसको अनुभवमा 5 वर्ष अगाडिसम्म त्यो गाउँमा यति धेरै बच्चाहरू हुने गर्थे कि उनीहरूलाई 1-2 वटा सिक्का दिनु पनि असम्भव हुन्थ्यो। तर आज मुस्किलले एकजना मात्र केटालाई देखेकोले उसले उत्सुकताका साथ हेलो भन्यो र आफ्नो पकेट खोतल्दै पैसा खोज्न थाल्यो। उसले जीवनमै पहिलो पटक देखेको सग्लो युवक आफैतिर आएको देखेपछि भयभीत भएको केटो चिच्याउँदै सुरक्षाको खोजीमा दौडदै आफ्नो आमाको अङ्गालोमा पुग्यो। भयभीत र त्रस्त छोरालाई आमाले अङ्गालोमा बेरिन् र आमाको काखमा उसले सुरक्षित महसुस गर्यो। आमाले केटालाई राम्रोसँग सम्झाइन् ताकि केटाको व्यवहारले यदि दुखी भएको भए तापनि उक्त पुरुषले अब दुख नमानोस्। मलाई अन्यथा नसोच्नुहोस्, मैले तपाईँको बच्चालाई सिक्का दिन खोज्दै थिएँ। केटाले किन त्यस्तो व्यवहार गर्यो भनेर आफै अचम्मित बनेको पुरुषले थप्दै भन्यो, ममा के त्यस्तो खोट देखेछ उसले र ऊ त्यसरी मसँग तर्सेर भाग्यो। उसको यस्तो बुझाइ सुनेर दङ्ग परेकी ती महिलाले मन्द मुस्कुराउँदै ती दुवैजनालाई हेरिन्। एउटा उनकै छोरो जो आफ्नै आमाको फरियाभित्र टाउको लुकाएर सुकसुकाइरहेको थियो भने अर्को हेर्दै मन लठ्याउने सुन्दर जवान पुरुष। अस्वाभाविक हेराइले हेर्दै केटाकी आमाले भनिन्, सायद उसले तपाईँलाई
अनौठो मान्यो कि ऊ अलिक सानै छ। हातले उसको छोटो कदको इशारा गर्दै उनले भनिन्, त्यो भन्दा पनि उसले एउटा सग्लो जवान पुरुष देखेको यो नै पहिलो पटक हो। हवस् त, कथा वाचन अन्तर्गत फ्यानी क्याम्बेल जान्सनको द स्ट्रेन्ज लुकिङ म्यानको नेपाली अनुवाद यति नै। फेरि भेटौँला। नमस्ते।